शिवमाया तुम्बाले उपसभामुख प्रतिनिधि सभाको हुनुहुन्छ, जो हामी माझ उहाँ विदा लिएर गइसक्नु भएको छ। अतिथिज्यूहरू, महासङ्घका अध्यक्ष, समाजवादी पार्टीका नेताजीहरू, चुम्लुङका केन्द्रीय सल्लाहकारज्यूहरू, चुम्लुङ उत्कृष्ट सहयोगदाताज्यूहरू, युके नेफिन युकेका महासचिव ज्यू र यहाँ उपस्थित सम्पूर्ण याक्थुम महानुभावहरूमा म किराँत याक्थुम चुम्लुङको 31 स्थापना दिवसको सन्दर्भमा शुभकामनासहित सेवारत गर्न चाहन्छु। आजको यस क्षणमा म सर्वप्रथम चुम्लुङका संस्थापकज्यूहरू र पूर्व पदाधिकारी एवं सदस्यज्यूहरूको योगदानलाई स्मरण गर्न चाहन्छु र उहाँहरूले जुन यस ठाउँमा ल्याइपुर्याउन सहयोग गर्नुभयो र यस ठाउँमा ल्याउन जुन योगदान गर्नुभयो त्यसको म प्रशंसा गर्न चाहन्छु। र यस क्षणमा आज जो कार्यरत साथीहरू छौँ हामी, उहाँहरू सबैको काँधको म सम्मान गर्न चाहन्छु, साथको सम्मान गर्न चाहन्छु। हामीले 31 वर्षसम्ममा समुदायको विभिन्न पाटोहरूमा काम गऱ्यौँ। यो अब लिखतहरूले, श्रव्य दृश्यहरूले हामीलाई त्यो जानकारी दिन्छ। अब हामीले पछिल्लो समयमा हाम्रो समाजमा कसरी काम गर्ने, कुन ढङ्गले काम गर्ने भन्ने सन्दर्भमा हामीले नयाँ नयाँ सोचहरू, नयाँ नयाँ विधिहरू, नयाँ नयाँ शैलीहरू अप्नाएर काम गरिरहेका छौँ। त्यही सोच, विधि, शैलीहरू केही तपाईँ हामीलाई फरक अनुभूति हुनसक्छ विगतका वर्षदेखि यो वर्ष। हामीले अलिकति चेतसँग सम्बन्धित भएर काम गऱ्यौँ, पुस्तकसँग सम्बन्धित भएर काम गऱ्यौँ, पुस्तक प्रदर्शनी शिवसँग सम्बन्धित भएर काम गऱ्यौँ। ढाकाका शिवहरू तपाईँहरू त प्रदर्शनी हेरिरहनु भएको छ। चित्रकला मार्फत आफ्नो सांस्कृतिक जागरणका कुराहरू, आफ्ना के भन्छ असन्तुष्टिहरू, अभिव्यक्तिहरू, अघि जो माननीय उपसभामुखज्यूले जुन एउटा अनुभूति यहाँ हामीलाई सेयर गर्नुभयो, एउटा लिम्बू युवाले आफूले कसरी भाषा हरायो, आफ्नो भाषा कसरी हरायो, म किन भाषा जान्न नसक्ने भएँ भन्ने सन्दर्भमा जुन एउटा चित्रकला मार्फत, एउटा इन्स्टलेसन चित्रकला मार्फत जुन प्रस्तुति गर्नुभएको छ माथिल्लो तलामा, त्यो उहाँको अनुभूतिहरू र उहाँको बुझाइहरू जसरी आएको छ त्यो एउटा विद्रोह भावनाहरू त्यहाँ प्रस्फुटन भइरहेको छ। यस्ता विद्रोह भावनाहरू कसरी समेटेर लाने, होइन, यसलाई कसरी सङ्गठित गरेर शक्तिमा बदल्ने भन्ने सन्दर्भ अब हाम्रो समयमा आयो जस्तो लाग्छ मलाई। डकुमेन्ट्रीहरू तपाईँ हामी हेर् के भन्छ यहाँ यो के भन्छ हाम्रो यो सभा हलमा भइरहेको छ, यो सानो सभा कक्षमा, तालिम कक्षमा, त्यहाँ पनि तपाईँहरूले हेर्नुभयो भने सांस्कृतिक जागरणको पाटोहरूको दृश्यहरू देख्नुहुनेछ, उहाँहरूको मनोभावनाहरू आएको छ। व्यक्तिले र आफ्नो बलबुतामा जसरी काम गरेर एउटा आफ्नो अवस्थालाई, आफ्नो समाजको अवस्थालाई एउटा ठाउँमा पुर्यायो, तर राज्यले त्यस सन्दर्भमा सहयोग नगर्दाखेरि हामी कस्तो अझै पनि के भन्छ यो दननीय अवस्थामा छौँ भन्ने कुराहरू पनि त्यहाँ प्रस्तुत भएका छन्। अहिले पछिल्लो समयमा हाम्रो लिम्बू समाज, लिम्बू जाति भित्रको विभिन्न थरगत संस्थाहरू सङ्गठित हुने कामहरू भइरहेको छ। हुन त मर्दा र पर्दा बढी प्रभावकारी ढङ्गले त्यसले कार्य सम्पादन गरे तापनि त्यसमा पनि एउटा सांस्कृतिक चेत उत्पत्ति भएको छ, होइन, आफ्ना सांस्कृतिक थलहरूको संरक्षण, आफ्ना समुदायलाई के अरे उनीहरूको नेतृत्व क्षमता र उनीहरूको कार्यक्षमताहरू वृद्धि गर्ने कुराहरूको एउटा विस्तारी क्यारियर डेभलपमेन्टका कुराहरूमा उहाँहरूको जुन गतिविधिहरू भइरहेको छ त्यसले पनि के देखाउँछ भने नेपाली राज्य संरचनामा कसरी आफ्नो पहुँचहरू बढाउने भन्ने सन्दर्भमा विभिन्न पाटोमा काम भइरहेको छ। सांस्कृतिक पाटोमा काम भइरहेको छ भने क्षमता विकासको पाटोमा पनि काम भइरहेको छ। त्यसैले अब हामी पछिल्लो समयमा हामी जस्तो किराँत याक्थुम चुम्लुङ जस्तो सामुदायिक संस्थाहरूले अब हामीले जुन यो समाजको सांस्कृतिक चेत निर्माण भएको छ
त्यो समाजको सांस्कृतिक चेतलाई राजनीतिक चेतमा परिणत गर्न सकेनौँ भने समाजमा जुन विद्यमान एउटा के अरे एउटा सचेत पङ्क्ति युवा पङ्क्ति विद्यार्थी पङ्क्ति छ त्यो विद्यार्थी पङ्क्तिलाई हामीले राज्य संरचनामा हामीले समावेश गराउने गरी उहाँहरूलाई के अरे गाइड गर्न सकेनौँ भने र हाम्रो यो जुन चाहिँ चेतनामूलक गतिविधिहरू छ त्यसलाई गाउँ तहसम्म लगेर एउटा जनजागरणमूलक ढङ्गले कामहरू गर्न सकेनौँ भने एउटा चेत निर्माणमा काम गर्न सकेनौँ भने हामी फेरि पनि हाम्रो अवस्थामा सुधार आउने छैन र राज्य संरचना प्रणालीमा हाम्रो पहुँच र वर्चस्व बढ्ने छैन र शक्ति सन्तुलन हामी बदल्न सक्ने स्थिति बन्दैन। त्यही कारणले गर्दाखेरि अब हामीले पछिल्लो समयमा त्यो तर्फबाट हामी अगाडि बढिरहेका छौँ र त्यसमा हामी काम गरिरहेका छौँ। यसको लागि हामीले बढी गाउँहरूमा गाउँ लेभलमा काम गर्ने युवा विद्यार्थी जमातमा काम गर्ने र सांस्कृतिक चेतलाई राजनीतिक चेतमा बदल्ने गरी पहिचान र अधिकारमुखी गतिविधिहरूमा काम गर्ने गरी हामी अगाडि बढ्नु पर्दछ। हाम्रा मुद्दाहरूलाई राजनीतिक दलहरूले सही ढङ्गले सम्बोधन गर्ने गरी हामीले अगाडि आउनुपर्नेछ र हामीले गतिविधि गर्नुपर्नेछ। जुन राजनीतिक सङ्गठनले हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्न सक्दैन सम्बोधन गर्न चाहँदैन र सम्बोधन गरेको जस्तो गर्ने तर उपयोग मात्र गर्ने हामीलाई जुन ढङ्गले उपयोग गरिरहेको छ त्यस्तो कुराहरूबाट पनि सचेत भएर अब हामीले राजनीतिक चेत एउटा सक्षम राजनीतिक चेत अर्थपूर्ण राजनीतिक चेत हामीले निर्माण गर्नुपर्ने बेला आएको छ। हो हामी हिजो सबै क्षेत्रमा हामी लाग्नको लागि हामी एउटा ढङ्गले लाग्यौँ एउटा अलिक साझा भन्दा पनि एउटा सादा एउटा विचार राख्यौँ तर अब साझा विचार त्यो साझा विचारले हामीलाई निश्चित ठाउँमा हाम्रा एजेन्डाहरू स्थापित गराउनको लागि अब मद्दत गर्दैन। हाँसेर मिठो बोलेर र अनि यो पनि ठिक छ त्यो पनि ठिक छ भनेर अब हाम्रो मुद्दाहरूलाई स्थापित गराउन हामी सक्दैनौँ। राज्य संरचनामा हाम्रो अर्थपूर्ण पहुँचहरू निर्माण गर्न सक्दैनौँ र हाम्रो सांस्कृतिक चेतलाई राजनीतिक चेतमा अर्थपूर्ण ढङ्गले परिणत गर्न सक्दैनौँ। यो कुरालाई हामीले मनन गर्दै आगामी दिनमा हामी यसतर्फ अगाडि बढ्नुपर्नेछ र किरा त्याक्थुम चुम्लुङ योतर्फ अगाडि बढिरहेको छ। हामी यस्ता सृजनात्मक गतिविधिहरू रचनात्मक गतिविधिहरू अब केन्द्रीय तहबाट हामीले एउटा उदाहरण मात्र यहाँ दिएका छौँ तर अब हामी धेरै यसमा काम गर्दैनौँ। अब हामी यो के भन्छ चेत र जनजागरणमूलक क्षेत्रमा काम गर्छौँ आन्दोलनमुखी क्षेत्रमा हामी काम गर्छौँ र आफ्नो आफ्नो ठाउँमा चेतसहित काम गर्नको लागि हामी शक्ति निर्माण सङ्गठन निर्माणमा हामी काम गर्नेछौँ र यसको लागि म चुम्लुङको सम्पूर्ण तह र तबका जो केन्द्रीय समिति छ त्यो केन्द्रीय समिति यसतर्फ लाग्छ भने प्रदेश समिति यसतर्फ लाग्छ भने जिल्ला समिति तलका हाम्रा गाउँपालिका समितिहरूलाई चाहिँ अब हामी यस्ता सृजनात्मक गतिविधिहरू र नियमित गतिविधिहरूमा हामी अब आगामी दिनमा लगाउनेछौँ र हामी प्रदेश र केन्द्रीय समिति विशेष गरेर यो क्षेत्रमा मैले अघि जुन भने क्षमता निर्माण चेत अभिवृद्धि राजनीतिक चेत अभिवृद्धिको सन्दर्भमा र अनि त्यसपछि यो सङ्गठित शक्ति निर्माणको सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। पछिल्लो समयमा हामीले यो जुन चाहिँ विभेदहरू भोगिरहेका छौँ विभेदहरू भोग्नुको पछाडि हामीले हाम्रो क्षमता आफै अभिवृद्धि गर्नु एउटा कुरा हो जसरी हामीले सभामुखले हामीलाई सुझाव दिनुभयो यो एउटा सही बाटो हो होइन एउटा सही कुरा हो तर यति हुँदाहुँदै पनि राज्यको संरचना नीतिगत कुराहरू विभेदकारी रहन्जेलसम्म हाम्रा प्रयासहरू मात्र पर्याप्त हुँदैन। त्यही कारणले गर्दाखेरि राज्यले यो समानुपातिक समावेशिताको कुरो अवलम्बन गर्नै पर्छ। तपाईँहरूलाई एउटा अनुभूति भनौँ यो समानुपातिक समावेशिताको व्यवस्था यदि हाम्रो आन्दोलनले स्थापित नगरेको हुँदो हो त अहिले तपाईँ हामी जुन एउटा सङ्घीय संसदमा प्रदेश संसदमा र सरकारको राज्य प्रणालीमा अझ भनौँ यो ब्युरोक्रेसीमा र अनि यो सेना प्रहरीहरूमा न्यायपालिकामा अझै पहुँच पुग्न सकेको छैन र यो अघि मैले भनेको तहमा यो अनुहारहरूको मिश्रण यतिविधि बढ्ने स्थिति थिएन। म ठोकुवाका साथ भन्न सक्छु समानुपातिक समावेशिता नभएको भए महिलाको प्रतित्व
आदिवासी जनजातिको प्रतित्व, मधेसीको प्रतित्व, मुस्लिमको प्रतित्व, पिछडिएको क्षेत्रको प्रतित्व यो संघीय संसदमा, प्रदेश संसदमा यो हदसम्म हुनै सक्दैन थियो। यो ठोक्वाका साथ हामी सबैले भन्न सक्नेछौँ। त्यही कारणले गर्दाखेरि राज्यले पनि यस्तो के भन्छ संरचनागत कुराहरू निर्माण गर्दाखेरि हाम्रा कुराहरू, भागहरू, हाम्रा यो जुन चाहिँ बहुजातीय संरचना छन्, जुन यो क्लस्टरहरू छ, त्यो क्लस्टरहरूलाई सम्बोधन गरेर बनाउनै पर्दछ। यस अर्थमा चाहिँ मैले उपसभामुखज्यूको जो हाम्रो प्रमुख अतिथिज्यूको कुरोमा छ, उहाँको मन्तव्य छ, त्यसमा मैले फरक मत राखेँ र हामी यसतर्फ नै लागिरहेका छौँ र यसरी अगाडि बढौँ र यो हामीले आन्दोलनद्वारा स्थापित गरेका कामहरूलाई सुरक्षित र अझै संस्थागत गर्दै जाउँ। त्यो खोसिँदै आइरहेको छ। अघि हाम्रो नेफिनको अध्यक्ष जगत बरामज्यूले भन्नुभयो त्यो पीडा हामीलाई छ, त्यो पीडाको त्यो जुन खुसिएको पीडाको साथसाथै हामी त्यसलाई प्रतिरोध पनि गरिरहेका छौँ। त्यो प्रतिरोध गर्नको लागि हाम्रो समाज जति सडकमा आउनुपर्ने थियो पर्याप्त रूपमा आउन सकेको छैन। हुन त यस पछाडिका हाम्रा विविध कमजोरीहरू पनि होलान्, हामी नेतृत्व गर्नेले समाजलाई त्यो ढङ्गले सम्झाउन नसकेको स्थिति पनि होला। तरै पनि म यस सन्दर्भमा अपिल गर्न चाहन्छु समाजलाई र यस्ता राजनीतिक चेतको सन्दर्भमा तपाईँहरू सडकमा आइदिनुपर्छ र अनि मात्र आफ्नो अधिकारहरू, आफ्ना के अरे स्थापित भागहरू सुरक्षित हुन्छन् भन्ने म अपिल गर्न चाहन्छु। अब म अन्तमा आएँ। आज हामीलाई जो के भन्छ संस्था हामी किराँत्याक्तुम चुम्लुङ अब 31 वर्षमा अगाडि बढिरहेको छ। यस सन्दर्भमा हामीले आफ्नै संस्थागत विकासहरू गरेका छौँ। हामीले सबै ठाउँमा हाम्रा भौतिक संरचनाहरू निर्माण गरेर हाम्रा संस्थागत गतिविधिहरू, सांस्कृतिक गतिविधिहरू, केही हाम्रा नियमित गतिविधिहरू र केही रचनात्मक गतिविधिहरू, भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक विकासका गतिविधिहरू गर्न हामीलाई एउटा सहज वातावरण अघिल्लो पुस्ताले निर्माण गरिदिनुभयो। त्यसको उदाहरणहरू हामी यो ललितपुर चुम्लुङ भवन, सुनसरीको भवन, काठमाडौँको भवन, झापाको भवन, यो तमाम 9 जिल्लाहरूमा बनेको, 13 जिल्लामा बन्दै गरेको संरचनाहरूको भवनले हामीलाई त्यो अनुभूति र त्यो परिणाम दिएको छ। तर अहिले मैले अघि पनि भने यो जागरणमूलक क्रियाकलापहरू गर्नको लागि हाम्रा के अरे एउटा अर्को पङ्क्ति जो एउटा के अरे दोस्रो पङ्क्ति जसले अब हाम्रो आगामी समाजको नेतृत्व लिँदैछ, युवा र विद्यार्थी पङ्क्ति, उनीहरूको नेतृत्व क्षमता विकास र उनीहरूको अन्य क्यारियर डेभलपमेन्टको सन्दर्भमा र उनीहरूलाई समाजमा लगाएर जुन चाहिँ समाज सँगसँगै हिँडाउने सन्दर्भमा हामीले जुन गतिविधिहरू सोचेका छौँ त्यो गतिविधिहरू गर्ने फन्ड हामीसँग अभाव रहेको छ। गाउँ गाउँमा गएर हामीले यो चेतनामूलक गतिविधिहरू गर्ने, यहाँका के अरे केन्द्रले गरेका गलत नीतिहरूको भण्डाफोर गर्ने, तल कार्यान्वयन हुँदाखेरि त्यसमा नबुझिएका कुराहरू बुझाउने र अन्य प्रसङ्गहरूलाई अझ प्रष्ट पार्ने, तलका समस्याहरू ल्याएर माथिल्लो के अरे केन्द्रीय संरचनाज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस सन्दर्भमा अन्य सहयोगी दाताहरूले पनि एकदमै मन खोलेर हामीलाई यस बारेमा भनिरहनु भएको छ। अझ यस सन्दर्भमा विदेश स्थित चुम्लुङहरूले, विदेश चुम्लुङहरूले हामीलाई एकदम मन खोलेर सहयोग गर्ने हामीलाई एउटा वाचा दिनुभएको छ, एउटा के भन्छ आश्वासन दिनुभएको छ, एउटा विश्वास दिनुभएको छ। सायद हामी यसलाई चाँडै नै हामी एउटा लक्ष्यमा पुग्न सक्छौँ र एउटा परिणाम दिन सक्छौँ भन्ने हामीलाई लागेको छ र यसमा तपाईँहरूले दर्खाउनु भएको सहयोगको म फेरि पनि एकचोटि लुम्बेन्दी नोगेन कप्याउन चाहन्छु। यो अहिले जुन चाहिँ के अरे तपाईँ हामीलाई किराँत्याक्तुम चुम्लुङमा यो जुन चाहिँ एउटा सांस्कृतिक माहौल छ, गतिविधिहरूको माहौल छ, पुस्तक प्रदर्शनीको माहौल छ, एउटा डकुमेन्ट्री प्रदर्शनीको माहौल छ, माथि चित्रकला प्रदर्शनीको माहौल छ, हाम्रो लिम्बुवान अध्ययन केन्द्रको पुस्तकालयमा जुन पुस्तकहरू एउटा प्रस्तुतिको अध्ययन के भन्छ माहौल छ, हाम्रो यो जुन चाहिँ के अरे यो पुरानो परम्परागत हाम्रो सिपहरू जुन देखाउने माहौल छ, त्यो माहौलहरू यत्तिकै सम्पन्न भएको होइन, यो हाम्रो क्षमताले मात्र भएको पनि होइन। यसमा जसरी थर्गत संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ, जसरी के अरे हाम्रा शाखा समितिहरूले सहयोग गर्नुभएको छ,
कलाकार साथीहरुले सहयोग गर्नु भएको छ, चलचित्रकर्मी साथीहरुले सहयोग गर्नु भएको छ, चलचित्र बनाइरहनु भएको प्रोड्युसर साथीहरुले सहयोग गर्नु भएको छ, उहाँहरुको म उत्तिकै उच्च मूल्याङ्कन गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्तमा किराँत्याक्थुम चिम्लुङको 31 स्थापना दिवस सन्दर्भमा तपाईँहरु आइदिनु भयो, हाम्रा हरेक पङ्क्ति र के अरे यसमा लाग्नुहुने पदाधिकारी सदस्य साथीहरू कार्यकर्ता साथीहरूलाई हौसला प्रदान गरिदिनु भयो, यो हौसला सदा तपाईँले प्रदान गरिरहनुहोस् भन्ने म अनुरोध गर्दछु। र यति भन्दै म तपाईँहरू सबैलाई धन्यवाद दिँदै किराँत्याक्थुम चिम्लुङको 31 स्थापना दिवस समारोहको यो सन्दर्भ यी अन्त भएको यो उद्घाटन समारोह यो सन्दर्भ म यहीँ अन्त भएको घोषणा गर्दै म तपाईँहरूलाई पुनः यो प्रदर्शनीहरूमा आफूलाई मनोरञ्जन लिनुहुन र ज्ञान लिनुहुनको लागि अपिल गर्दै यो समारोह म यहीँ अन्त गर्दछु। धन्यवाद। सेवारोह।